यो संसारमा हामी सम्पूर्ण जीवहरूलाई अनन्त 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 दुःख सागरमा डुबाइदिनेवाला एउटा मात्रै शत्रु छ, धेरै शत्रु छैनन्, एउटा मात्र शत्रु। को हो त्यो शत्रु? थाहा छ? हामीहरू त्यो शत्रुलाई स्वीकार गर्न तयार छैनौँ शत्रु रूपमा। हामीहरू त्यो शत्रुलाई मित्रकै रूपमा प्रेम गर्न चाहन्छौँ। यस्तो शत्रु छ जसले हामीहरूलाई अनादिकालदेखि यो अनन्त दुःख सागरमा डुबाइदिएको छ, त्यसलाई हामी शत्रुका रूपमा स्वीकार गर्नै चाहँदैनौँ, त्यसलाई हामीहरू घृणा गर्नै चाहँदैनौँ, त्यसलाई हामीहरू तिरस्कार गर्नै चाहँदैनौँ, त्यसलाई हामीहरू धपाउन चाहँदै चाहँदैनौँ, त्यसबाट हामी भाग्न चाहँदै चाहँदैनौँ। बडा विचित्रको शत्रु छ, बडा विचित्रको शत्रु। तर त्यसैले हामीहरूलाई रुनुसम्म रुवाएको छ, पोल्नुसम्म पोलेको छ, दिनुसम्म दुःख दिएको छ। को त्यो शत्रु? प्यारो शत्रु। भगवद्गीता 3.39 स्वयं श्रीकृष्ण भगवान् बताउनुहुन्छ, आवृतम ज्ञानमेतेन ज्ञानी नो नित्य वैरिण कामरूपेण कौन्तेय दुष्पुरेणान अलेन चाल। एकदमै स्पष्ट, को त त्यो शत्रु? कामरूपेण कौन्तेय, यो जुन काम छ नि, काम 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 अग्नि, यो काम अग्नि नै शत्रु है, महाशत्रु हो। कौन्तेय, योभन्दा ठुलो शत्रु केही पनि छैन। सम्पूर्ण जीवात्माको महाशत्रु यही काम अग्नि हो, अरू केही होइन। यसले के गर्छ अरे यो काम अग्निले? आवृतम ज्ञानमेतेन ज्ञानी नो नित्य वैरिण। आवृतम ज्ञानमेतेन, जीवात्माहरूको जुन वास्तविक ज्ञान छ, वास्तविक ज्ञान के हो? वास्तविक ज्ञान, म यो संसारको होइन, म यो शरीर होइन जुन मर्नेवाला हो, म यो जड जागतिक पदार्थहरूको होइन, म त प्रभुको धामको हुँ, म त भगवत अंश हुँ, त्यो सच्चिदानन्दको अंश हुँ। ओ, यो जीवात्माको असली स्वरूप छ, जीवेर स्वरूप है कृष्ण र नित्य दास। कि म त राधा कृष्णको हुँ? ओ, यो जुन ज्ञान छ नि, यो दिव्य ज्ञान, यो होइन कि साइन्स म्याथमेटिक्सको ज्ञान, यो अज्ञान हो, यो ज्ञान होइन। वास्तविक ज्ञान भनेको जीवात्माको हो कि म राधा कृष्णको हुँ, संसार मेरो होइन, यो संसार मेरो पहिला पनि थिएन, अहिले पनि होइन र भोलि पनि हुनेवाला छैन, म त शाश्वत रूपले उहाँकै हुँ, या म फसेँ। यो हो वास्तविक जीवात्माको ज्ञान। यो वास्तविक ज्ञानलाई यो कामरूपी शत्रुले के गरिदिन्छ भन्दा ढाकेर राखिदिन्छ अरे। अब कसरी ढाकेर राखिदिन्छ त्यसपछि फेरि बताउनुहुन्छ। धुमेना बिहर्ते बहनी यथा दर्शो मलेन छ यथोल बिना वृतो गर्वश तथा तेने दम आवृतम। ला, यहाँ अब श्रीकृष्ण भगवान् बताउँदै हुनुहुन्छ कि यो कामरूपी शत्रुले नित्य रूपमा हामीसँग वैरभाव गरेर कसरी हाम्रो यो जुन नित्य ज्ञान छ, शाश्वत ज्ञान छ कि म राधा कृष्णको हुँ, म उहाँको हुँ, म अरू कसैको होइन, म उहाँको मात्रै हुँ, म उहाँको मात्रै हुँ, अरू कसैको होइन, यो नित्य ज्ञानलाई कसरी ढाकिदिन्छ अरे भन्दा, जसरी गर्भको जुन बच्चा छ त्यो बच्चालाई साल नालले ढाकेर राखिदिन्छ, र जसरी जुन अग्नि छ अग्निलाई धुवाले ढाक्दछ त्यसै गरेर ढाकेर राख्दछ, कदापि छोड्दैन रे। यो भन्छ अरे, यसलाई म छोड्छु, यो जीवात्मालाई म छोड्छु, यसलाई कहाँ छोड्छु म यसलाई भनेर कदापि छोड्दैन रे। यसरी टाँसिएर बस्छ अरे यो शत्रु, यसरी टाँसिएर बस्छ अरे, हामीहरूलाई सखाप पारेर छोड्छ अरे, सखाप पारेर छोड्छ अरे, बार बार जन्म मरणको चक्रमा घुमाएर छोड्छ अरे, संसारको अनन्त दुःख सागरमा डुबाएरै छोड्छ अरे यो काम अग्निले, भत्भत्ती जलाएरै छोड्छ अरे, खरानी बनाइदिएर छोड्छ अरे यो काम अग्निले। त्यसैले त भागवतम 9.19.14 बताइयो, न जातो काम कामानुपभोगे न संयाति हविषा कृष्ण वर्तमेव भूय भाविवर्धते। ध्यान दिएर सुनौ,
यो महाशत्रु महादुष्ट कामाग्नीलाई जति भोगे पनि सन्तुष्ट हुँदैन। नजातो कामः कामानुपभोगेन शम्यति। शम्यति भनेको कहिले पनि समन हुँदैन, शान्त हुँदै हुँदैन। कस्तो खतरनाक शत्रु है। तर अचम्मको कुरा, हामीहरूले कति माया गरिराखेका छौँ यो शत्रुलाई, जुन शत्रु कहिले पनि सन्तुष्ट हुँदैन रे। नजातुः कामः कामानुपभोगेन शम्यति। यस्तो शत्रु अरे यो, जसलाई जति खुवाए पनि, जति पिलाए पनि, जति ओखुवाई कोखुवाई गरे पनि कहिले सन्तुष्ट नहुने रे, कहिले। अझ के गर्छ रे यसले, हविषा कृष्ण वर्तमेव भूय एवाभिवर्धते। जसरी आगोमा घिउ खन्यायो भनेदेखि त्यसले झन् ले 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 अझ घिउले अझ घिउले अझ घिउले भनेर दोब्बर तेब्बर घिउ माग्छ। यस्तो भयानक शत्रुलाई हामीहरूले के गरेर बसिरहेछौँ, संसारमा घिउ खाएर बसिरहेछौँ, खा बाबु खा भनेर बसिरहेछौँ। हामी कति बेकुफ, हामी कति ठगिएका। एक त शत्रु संसारमा हामीहरूलाई हाम्रो असली ज्ञानबाट वञ्चित गराइदिएर हामीलाई यो संसारमा कति जन्मसम्म रिङ्गाइदिएको, कर्म जालमा बाँधिदिएको, कहिले नरक धकेलेको, 84 चक्करमा पुर्याइदिएको, काम क्रोध लोभ मोह माद मत्सर्य हिंसा रक्तपात रूपी यो दृश्यमान जगतमा फसाइदिएको, कहिले शान्ति नपाउने, कोही आफ्नो नभएको, आफू कसैको नभएको भ्रमित भ्रामक जगतमा हामीलाई फसाइदिएको छ केले, यही कामरूपी महाशत्रुले। तर दुर्भाग्यको कुरा, यो महाशत्रुलाई हामीहरूले कहिले पनि यो शत्रु हो भन्न चाहेनौँ। यदि यसलाई शत्रु भन्यो भने त फेरि जीवन चौपट, हामीलाई त्यस्तो लाग्छ नि होइन। कामाग्नि यस्तो आनन्द दिइरहेछ मलाई, यदि यो कामाग्नि पनि भएन भनेदेखि, यदि यो पनि शत्रु भयो भने त संसारमा मेरो के छ, मलाई सुख केले दिन्छ, हाँ यत्रो पैसाले मलाई कसरी सुख दिन्छ, यत्रो जग्गा जमिनले मलाई कसरी सुख दिन्छ, मेरा यत्र मान्छेहरूले मलाई कसरी सुख दिन्छन्, यदि यो कामाग्नीलाई नै मैले शत्रु मानेँ भने, नै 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 कामाग्नीलाई मेरो शत्रु मान्दिनँ, यो त मेरो मित्र हो, यत्रो प्यारो मित्र, यसले मलाई यति आनन्द दिइरहेछ। अरे मित्र, आनन्द दिइरहेको छैन, तिमीलाई कति रुवाइरहेछ, तिमीलाई कति सताइरहेछ, तिमीलाई कति पोलिरहेको छ, कति पोलिरहेको छ त्यो तिमीलाई थाहा नै छैन कि। तब मात्र तिमीलाई कामाग्नीले पोलेको थाहा हुन्छ, जब तिमी कामाग्नीबाट अलिकति टाढा बस्छौ, अलिकति टाढा कामाग्नीसँगै बसेर त कहाँबाट तिमीलाई थाहा हुन्छ, अलिकति पर बस त कामाग्नीबाट, त्यसपछि कति शीतलताको अनुभव गर्दछौ। त्यसैले त भन्यो रामचरित मानसमा गोस्वामी तुलसीदासजी बताउनुहुन्छ, जहाँ राम तहाँ काम नहीं, नहीं राम तहाँ काम। अब यो महाशत्रुलाई समन गर्ने, महाशत्रुलाई तह लगाउने एउटै मात्र उपाय छ, यो संसारमा अरू केही पनि छैन, अरू केही छैन। अरे संसार धाउन छोड, शास्त्रमा यतिसम्म बताइएको छ, तिमी दुर्गम हिमालयमा जाऊ, तिमी बरफको वस्त्र पहिरेर अखण्ड ध्यान तपस्यामा लीन हो, तर पनि मित्र तिमीलाई यो कामाग्नीले छोड्नेवाला छैन, छैन छैन, कामाग्नी त्यति सजिलै तिमीबाट जाँदैन। कसरी जान्छ त, जबकि यहाँ स्वयं गीतामा भगवान्ले बताउनु भयो, जसरी गर्भको बच्चालाई साल नालले ढाक्दछ, जसरी आगोलाई धुवाले ढाक्दछ, कामाग्नीले पनि त्यसै गरेर हाम्रो यो दिव्य ज्ञानलाई ढाकेको छ, त्यसै गरेर ढाकेको छ। अब तिमीले बरफले आफ्नो जिउलाई ढाकेर कसरी तिमी कामाग्नीबाट मुक्त हुन्छौ, कदापि हुन सक्दैन। जतिसुकै तपस्या गर, जतिसुकै मिहिनेत गर, जतिसुकै त्याग गर, जतिसुकै संसार घुम, जतिसुकै महायोगी ध्यानी बन, सक्दैन, सक्दैन।
काम आग्नीलाई शमन गर्ने एउटै मात्र उपाय छ, त्यो के हो थाहा छ? यो काम आग्नीबाट सधैँका लागि टाढा बसेर यसलाई शत्रु सोचेर, यो शत्रु हो मेरो, यो शत्रु जसलाई हामी शत्रु भन्दछौँ त्यसको मुख पनि हेर्न चाहँदैन हो कि संसार? जसलाई हामी शत्रुका रूपमा देख्दछौँ उसलाई हामी आफ्नो नजिक पनि देख्न चाहँदैनौँ। सर्वप्रथम यो कामाग्नीलाई शत्रुको रूपमा स्वीकार गरौँ। जबसम्म हामी यो कामाग्नीलाई शत्रुका रूपमा स्वीकार गर्न तयार छैनौँ, यो कामाग्नीले हामीलाई छोड्नेवाला छैन छैन छैन। मृत्युकालसम्म पनि यो हाम्रो पछि पछि आउनेछ, यसले हामीलाई दुःख दिइरहनेछ, सताइरहनेछ। यसलाई शत्रुको रूपमा स्वीकार गरौँ, कठोर भएर स्वीकार गरौँ। यसले मलाई आनन्द दिइरहेछ, यसले मलाई मजा दिइरहेछ, होइन होइन, यसले मलाई मजा, यसले मलाई मारिरहेको छ, यो मेरो शत्रु हो, यसलाई म शत्रु नै मान्छु। आजको दिनबाट कामाग्नीलाई शत्रुका रूपमा लेखेर राख्नुहोस्, यो मेरो शत्रु हो भनेर आफूले देख्ने ठाउँमा पेपरमा लेखेर राख्नुहोस्, कामाग्नी मेरो शत्रु हो, महाशत्रु हो, शत्रु मात्र होइन शत्रुको पनि महाशत्रु हो भनेर लेखेर राख्नुहोस्। यो मैले भने यो गीतामा श्रीकृष्णले भन्नुभयो, नित्य बैरी न, यो नित्य बैरी हो। नित्य बैरी भनेको यो हाम्रो शाश्वत शत्रु हो, शाश्वत नित्य शत्रु। नित्य शत्रु भनेको जहिलेदेखि हामी यो धरतीमा आयो तैलेदेखि यसले हामीहरूलाई दुःख दिएको देख्छ। यो यस्तो शत्रु हो जो प्यारो मित्र जस्तो बनेर आउँदछ तर हामीहरूलाई सखाप गराइदिन्छ। त्यस कारणले गर्दा यसलाई नित्य बैरीका रूपमा हेर्नु यो गीताको उपदेश श्रीकृष्णको फर्स्ट प्रोसेस। अनि त्यसपछि अर्को प्रोसेस भनेको अब यसलाई खुराक नदिनु, यसलाई खानेकुरा नदिनु। कामको खुराक के हो? विषय। कामको खुराक के? विषय। जब स्त्री चिन्तन हुन्छ, स्त्रीको माग गर्न थाल्छ यसले, स्त्री नदिनु हो कामाग्नीलाई दण्ड। यही हो दण्ड। स्त्रीले भन्छ स्त्री नदिनु, टाढा बस्नु स्त्रीबाट, टाढा बस्नु, भित्रभित्र पोल्छ, पोल पोल त पोल कति पोल्छस्, पोल तैँले पोल्नुसम्म पोल, तँलाई दिन्न म, टाढा बस्नु टाढा। दोस्रो स्टेप। तेस्रो स्टेप के? तेस्रो स्टेप एकदम सजिलो छ, जहाँ राम तहाँ काम नहीं, नहीं राम तहाँ काम। अखण्ड भगवानको नाम जप्नु, अखण्ड हरिकृष्ण महामन्त्र लिनु। हेर्नुहोस् यो महामन्त्रमा यति शक्ति छ, महामन्त्र र राधा नाम, यो दुई नामको जसले आश्रय लिएको छ आफ्नो जीवनमा ती व्यक्तिहरूलाई यो महाशत्रु कामले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन, एउटा रौँ पनि डढाउन सक्दैन। यदि कसैले निरन्तर अखण्ड अटुट यो महामन्त्रको आश्रय लिएका छन् र राधा नामको आश्रय लिएका छन् ती व्यक्तिहरूलाई कामले केही पनि गर्न सक्दैन। यो केवल मेरो वचन होइन, यो महापुरुषहरूको वचन हो, कसैलाई लाग्न सक्ला शास्त्रको वचन होइन, होइन, वर्तमान समयमा पनि यो कुरा सिद्ध छ, वर्तमान समय पनि यो कुरा सिद्ध छ। यदि नाम छुट्यो भनेदेखि कामले पोल्न थाल्यो, अनि कहिले पनि नाम नजप्नेलाई के त, नाम नजप्नेलाई त कामले पोलेर डढाएर भस्म गरिसक्यो, भस्म गरिसक्यो। तर उसलाई थाहा छैन बिचरा, किन उसको ज्ञान ढाकिया छ त उसलाई कसरी थाहा हुन्छ कि कामले मलाई भस्म गराइसक्यो, नष्ट गराइसक्यो, उसलाई थाहा हुँदैन किनभने उसको ज्ञान ढाकिसकेको छ। कसरी थाहा हुन्छ उसले? त्यस कारणले प्रिय भक्त भागवत, यो महाशत्रुबाट जबसम्म हामीहरूले मुक्ति प्राप्त गर्दैनौँ तबसम्म हामीहरूले हाम्रो त्यो शाश्वत राज्य प्राप्त गर्न सक्दैनौँ, त्यो प्रेम राज्य प्राप्त गर्न सक्दैनौँ, त्यो काम आग्निरहित त्यो शीतलभन्दा शीतल आनन्दभन्दा पनि आनन्दमय त्यो प्रेमको धाम प्राप्त गर्न सक्दैनौँ, राधा रानीको दर्शन गर्न सक्दैनौँ, कदापि दर्शन गर्न सक्दैनौँ। यो असम्भव, यो असम्भव। यदि हामी काम बासनामाथि विजय प्राप्त गर्न असक्षम छौँ भने पनि शत्रुको रूपमा त हेरौँ न, आजबाट बिस्तार बिस्तारै विजय पाइन्छ, किनभने शत्रु देखिसक्यो, शत्रु चिनिसक्यो, यो शत्रु हो भनेर चाहिँ हामीहरूले मानिसक्यौँ। अब बिस्तारै बिस्तारै त्यो शत्रु साइड लाग्दै जान्छ, जबसम्म शत्रु मान्दैनौँ, नित्य बैरी मान्दैनौँ, तबसम्म सक्दैनौँ। गोस्वामी वर्ग बताउनुहुन्छ जुन यो युगल नाम हरेकृष्ण महामन्त्र छ नि, यो कतिसम्म शक्तिशाली छ भनेदेखि भगवान् जति शक्तिशाली हुनुहुन्थ्यो नि,
भगवान भन्दा पनि शक्तिशाली। भगवानले कंस वध गर्नुभयो, भयानक भयानक असुरहरूको वध गर्नुभयो, तर यो कामरूपी जुन असुर छ यो कंस भन्दा पनि शक्तिशाली असुर हो, कंस भन्दा पनि शक्तिशाली असुर हो, रावण भन्दा पनि शक्तिशाली असुर हो। किन भन्दा रावण त मर्यो, कंस त मर्यो, तर यो त्यति सजिलै मर्दैन। त कलियुगमा यो भयानक शत्रुले हामीहरूलाई यति रुवाइरहेको छ, यति रुवाइरहेको छ। यो शैतानलाई मार्नको लागि प्रभुले के गर्नुभएको छ, आफूभन्दा पनि शक्तिशाली अवतार धारण गरेर आउनुभएको छ, जसको नाम के हो थाहा छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 राम, यही हो। मानौ भगवान जति शक्तिशाली हुनुहुन्छ राधा कृष्ण, उहाँभन्दा पनि शक्तिशाली यो हरेकृष्ण महामन्त्र छ। यो सत्य हो, यो सत्य हो। किन भन्दा कलियुगमा यो कामरूपी महाशत्रु आउँदैछ र यसलाई परास्त गर्नलाई कुनै चान्चुन अवतारले हुँदैन, त्यही भएर यो अवतारमा आउनुभयो। जसले निरन्तर हरेकृष्ण महामन्त्रको आश्रय लिएको छ, युगल नामको आश्रय लिएको छ, निश्चित रूपले अब कामरूपी यो शत्रुलाई उहाँले मारिदिनुहुन्छ, भित्र गएर खड्ग लिएर तरवारले मारिदिनुहुन्छ, काटिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ, नष्टै गरिदिनुहुन्छ। यही मात्र हो उपाय, अरू केही उपाय छैन। अरू उपाय खोज्दै नखोजौँ, यदि अरू उपाय खोज्नतिर लाग्छौँ भने झनभन्दा झन हामी कामाग्निमा जल्दै जान्छौँ, झनभन्दा झन केही पार लाग्दैन, केही पार लाग्दैन, केही पार लाग्नेवाला छैन। बसौँ एक ठाउँमा, निरन्तर नाम जप गरौँ, निरन्तर नाम, हरे कृष्ण मालामा हरे कृष्ण, माला नौदा राधा राधा, श्वासको मालामा राधा राधा, मालामा हरे कृष्ण। सिद्ध सन्तहरूले बताउनु भएको यही हो, यो बाहेक अरू केही उपाय छैन।